भन्नु पर्दा टिभी डिजिटल दुनिया। सर्वप्रथम त दीपावलीको शुभकामना। पक्कै पनि दसैँ रमाइलो भयो होला र दीपावली पनि रमाइलो हुन्छ नि। र आज हामी धेरै लामो कुरा नगरौँ, आज पिन्जडाको गाना हेर्न आइया छ। हाम्रो राजनले बहुत राम्रो गाना दिएछ र सबभन्दा म एउटा आश राख्छु कि मैले धेरै मेहनत गरेको छु, मेहनत इन द सेन्स कि मैले बहुत मुस्किलले कम्मर हल्लाएको छु है। मेरो जतिचोटि कमल हल्लिन्छ त्यतिखेर ताली बजाइदिनुहोस् एक किसिमको मजा नै पक्कै होला, ल हल्लायो यसले भन्ने हिसाबले होइन। मेहनत गरेको छु, साह्रै राम्रो डान्सर रहेछ, मलाई थाहा थिएन उसले एकदम राम्रो पर्फर्म गरेछ र उसँग कम्पिटिसन गर्ने चक्करमा मैले धेरै कोसिस गरेको छु, मेहनत गरेको छु। यति भन्दै आशावादी छु, पिन्जडा त्यतिखेरको पिन्जडा मेरो चलचित्र उद्योगको पहिलो सुरुवात थियो नेपाली चलचित्र उद्योगमा र आज आएर करिब 150 जति चलचित्र खेलिसकेपछि फेरि पिन्जडामा छु म र एउटा अलगै किसिमको पारिवारिक र मार्मिक कथामा आधारित चलचित्र हो यो र दर्शकको मन जित्छ भन्ने कुरामा म आशावादी छु, राम्रो बनेको छ र तबसम्मको लागि हामी गाना नै हेरौँ कुरा गर्नुभन्दा पनि म आफू पनि हेर्न इच्छुक छु तपाईँहरूसँग बसेर। सर्वप्रथम चाहिँ म यहाँ आउनुभएको सबैजनालाई तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि सेकेन्डली चाहिँ पिन्जरामा म कसरी आएँ भन्दा फ्यु पिपलको हात छ जो उहाँहरू चाहिँ मेरो टिम मेम्बर हुनुहुन्थ्यो रुद्रको। अनि फर्स्ट नाम लिएर चाहिँ म आफ्नो को एक्टरको चाहन्छु निखिलजी, ही हेज बिन सपोर्टिभ थ्रु आउट द मुभी होइन, रुद्रमा होस् या पिन्जरामा होस्। अनि सेकेन्डली हाम्रो रामजी सर, हाम्रो रुद्रको डाइरेक्टरजी। थर्डली चाहिँ हाम्रो सिनेमेटोग्राफर सौरभ दाई, उहाँले मलाई एकदम सपोर्ट गर्नुभएको छ, उहाँको पनि नाम लिन चाहन्छु। अनि फोर्थली चाहिँ हाम्रो डाइरेक्टर अभियसली हिमाल केसीजी, उहाँले चाहिँ मलाई यो क्यारेक्टर होइन लास्टमा आए पनि इम्पोर्टेन्ट वान, उहाँलाई किन इम्पोर्टेन्ट भन्न चाहन्छु भने यो रोल मेरो लागि एकदम डिफिकल्ट भएको थियो होइन, अन द फ्लोर गएर होस् या फर्स्टमा स्क्रिप्ट पढ्दा नै म तर्सिसकेको थिएँ किनभने एउटा बोल्ड लेडीको क्यारेक्टर गर्नलाई डिफिकल्टी हुन्छ किनभने रियल लाइफमा म त्यस्तो छुइनँ होइन, रियल लाइफमा नाइभ एकदम डराउने खालको अनि धेरै नबोल्ने खालको छु, तर मेरो क्यारेक्टर यो मुभीमा चाहिँ एकदम डिफ्रेन्ट भएको कारणले उहाँले मलाई ट्रस्ट गरिदिनु भएको कारणले चाहिँ उहाँले एकदम थ्याङ्क यू भन्न चाहन्छु म। अनि त्यही हो गीतको बारेमा भन्नुपर्दा आई थिङ्क 8 days हामी लगातार चितवनमा सुट गरेको थियो, म काली भइसकेको थिएँ तर स्टिल आई गट माई फेयरनेस ब्याक, तर इट वाज फन भनौँ न। गीत मेरो यो पर्सनल फेभरेट पनि हो, यो नेपाली सङ होइन, उहाँले एकदम राम्रो काम गर्नुभएको छ अनि हजुरहरूले पनि मन पराइदिनु हुनेछ भन्ने म आशा गर्दछु, थ्याङ्क यू। उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू सबैजनालाई हार्दिक नमस्कार। पहिला एक लाइन गाह्रै सुनौ कि क्या आज चाहिँ, लसुन रोप्यो काउली रोप्यो खै त छापी रोपेको, खै त छापी रोपेको, मैले माया बोलाउँदा किन मुहार छोपेको, केलाई मुहार छोपेको, वारी तार भिर पारी तार भिर बिचैमा खोली दो भान, बेलैमा होस नराखे ढल्केला सानीको जोबान। धन्यवाद। अघिल्ला गीतहरूमा चाहिँ यो पटक पनि मैले केही मौलिक शब्दहरू यसमा प्रयोग गरेका छु। यहाँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, यो लोकगीत मात्रै भन्नुभन्दा मैले जुन रेकर्ड गरेका बनाएका गीतहरू छन् यी गीतहरूमा मैले प्रयोग गरेका शब्दहरू जुन छन् त्यो चाहिँ नयाँ पुस्तामा र कतिपय मान्छेहरूलाई यो शब्दको बारेमा जानकारी छैन। यो गीत सुन्दाखेरि यहाँहरूले पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु एउटा पुस्तकको रूपमा काम गरोस् यी गीतमा भएका शब्दहरूले, मैले किन प्रयोग गर्न खोजेका छु यी शब्दहरू र यी शब्दहरूको महत्त्व के हो भन्ने कुरा आम दर्शक श्रोताहरूको बिचमा जानुपर्छ जस्तो लाग्छ मलाई। जस्तो अब कतिपय ठाउँमा मैले सोद्धाखेरि छ्यापी भनेको शब्दको अर्थ धेरैलाई थाहा रहन्छ, जस्तो चेप्टे पेरुङ्गो भनेर आउँदा चेप्टेको चेप्टे पेरुङ्गो भन्ने कतिपयलाई थाहा रहन्छ होइन, यस्ता कुराहरूलाई अलिकति व्याख्या भइदियो भनेदेखि नयाँ पुस्तामा अभ्यस्त हुन पाउँथ्यो शब्दहरू। जस्तो यसमा पनि केही शब्दावलीहरू छन् जस्तो
झुलो चकमक भन्ने शब्दहरू मैले प्रयोग गरेको छु. कतिपयलाई झुलो र चकमक भनेकै थाहा छैन. हाम्रो चाहिँ प्राचीन कालमा भनौँ न अघिल्लो समयमा चाहिँ निकै 50-60 वर्ष अगाडि 30-40 वर्ष अगाडि आगो नहुँदाखेरि गाउँघरमा चाहिँ दर्शन ढुङ्गामा त्यो एउटा फलाम यसरी ठोक्काएर झिल्को निकालेर त्यस त्यो त्यो झिल्कोबाट झुलो सल्काएर आगो बाल्ने प्रचलन थियो. त्यो शब्दलाई मैले यो गीतमा हालेको छु र यो नयाँ पुस्तामा यो जान्नु जरुरी छ. त्यसकारण मैले यहाँहरूलाई अनुरोध गर्छु यस्ता शब्दहरूको बारेमा पनि केही बोलिदिनु होला, लेखिदिनु होला, ताकि यो यसले चाहिँ एउटा पुस्तकको रूपमा काम गरोस्. र बाँकी कुरा अब मैले धेरै बोल्नुभन्दा पनि गीत कस्तो बनाएको छ, के बनाएको छ भन्ने कुरो गीत हेरेपछि आम दर्शक श्रोताहरूले हेरेपछि थाहा पाउनुहुन्छ. अब कतिसम्म चल्छ चल्दैन भन्ने कुरा पनि पत्रकार साथीहरू सबैले सधैँ मलाई सहयोग गर्नुभएको छ. मेरो गीत आउने साथै एउटा नयाँ किसिमको गीत आएछ भनेर जहिले पनि चर्चा परिचर्चा गरिदिइराख्नु भएको छ, मलाई हौसला दिइराख्नु भएको छ. यसमा पनि यसै गरी हौसला दिनुहोला. नमस्ते. अब मैले आफूले भन्न पर्ने कुरा अब केही नै रहेन, चौथोमा परे जोक्स है फेरि. सर्वप्रथम त मेरो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू आइदिनु भयो त्यसको लागि धन्यवाद. प्रोग्राम अलि लामो भएको जस्तो फिल भइरहेछ मलाई, होइन, गाना हेर्न पनि हतार भइरहेको होला. त्यसले गर्दाखेरि दिपावलीको तपाईँहरू सबैजनालाई शुभकामना, धन्यवाद. आज पिन्जडा ब्याक अगेनको हामी गीत सार्वजनिक गर्न गइराखेका छौँ. पिन्जडा झन्डै 19 वर्ष अगाडि बनेको फिल्म र त्यही नाममा पिन्जडा ब्याक अगेनको रूपमा आएको छ. तर त्यो फिल्मको यो सिक्वेल होइन, त्यो फिल्मका कुराहरू यो फिल्ममा छैन, जोडिएको पनि छैन. तर संजोगवश केही कुराहरू भने जोडिन पुगेको छ. निखिल उप्रेती नेपाली चलचित्रमा सबैभन्दा व्यस्त नाम, चिनिएको नाम, लोकप्रिय नाम, यो नाम यो फिल्ममा पिन्जडाबाट उहाँको नेपाली फिल्मको यात्रा सुरु भयो र अहिले पिन्जडा ब्याक अगेनमा उहाँ पनि हुनुहुन्छ. यो नाम जोडिएको छ. यो सँगसँगै केही त्यस्ता नामहरू जोडिएका छन्, हामी कतिपय पत्रकारहरू जोडिएका छौँ, किनकि त्यतिखेर पनि पत्रकारिता हामी गर्थ्यौँ, आज पनि गरिरहेका छौँ, हामी निरन्तर रूपमा छौँ. कतिपय प्राविधिकहरू सोही रूपमा जोडिनु भएको छ. पिन्जडा ब्याक अगेन अहिले बनिया छ र पिन्जडा ब्याक अगेन माघको 4 गते देशभरिका हलमा रिलिज हुने भएको छ. पिन्जडा ब्याक अगेन ओम साई मौला कालिका प्राइभेट लिमिटेड र ओम साई भक्त प्राइभेट लिमिटेडबाट निर्माण भएको हो र पिन्जडा ब्याक अगेनको निर्देशक हिमाल केसी. म हिमाल जिल्ला अगाडि बढाउँछु. हिमाल केसी भन्ने बित्तिकै यहाँहरू फाइट डाइरेक्टरको रूपमा चिन्नुहुन्छ र उहाँले फाइट डाइरेक्सन गर्न थालेको 100 भन्दा बढी फिल्मको संख्या भइसकेको छ. नेपाली फिल्म मात्र होइन, साउथ इन्डियन फिल्म, भोजपुरी फिल्म, धेरै फिल्ममा उहाँले फाइट डाइरेक्सन गरिसक्नु भएको छ. एक किसिमको नाम, एक किसिमको सम्मान उहाँले पाइसक्नु भएको छ. एउटा पहिचान हिमाल केसीको बनिसकेको छ. अब फिल्म निर्देशनमा पनि उहाँ हुनुहुन्छ र उहाँको यो दोस्रो फिल्म हो. योभन्दा अगाडि किल्ला नाम गरेको फिल्म निर्देशन गर्नुभएको थियो, अहिले पिन्जडा ब्याक अगेन. र हिमाल केसी जति राम्रो फाइट डिरेक्टर हुनुहुन्छ, अब फिल्म डिरेक्टर हुनुहुन्छ, उहाँ कलाकार पनि त्यतिकै सशक्त राम्रो कलाकार हो. तर कलाकारिता उहाँको अहिले हामीले देख्न पाइरहेका छैनौँ. एकचोटि जोरदार ताली हिमाल केसीका लागि. दिन प्रतिदिन यङ हुँदै जानुभएको छ. हेर्नुहोस् त, अर्को एउटा विशेषता, वेट लुज कसरी गर्ने उहाँसँग सोद्धा हुन्छ, यङ कसरी देखिने उहाँलाई यसो हेरेर उहाँलाई सोद्धा हुन्छ. तपाईँबाटै सिकेँ मैले. ओ थ्याङ्क यू, कम्प्लिमेन्ट्स मलाई डर भयो. हिमालजी जुन रूपमा देखिनुहुन्छ, सोही रूपको काम पनि गर्नुहुन्छ, यस हिसाबमा हिमाल केसीको नाम एउटा ब्रान्डको रूपमा बनाएको छ. धेरै धेरै शुभकामना तपाईँलाई. र यहाँलाई अर्को एउटा जानकारी गराउँ, यो फिल्मको पिन्जडा मात्रलाई यदि सोच्ने हो भने उहाँ असिस्टेन्ट गर्नुहुन्थ्यो त्यतिखेर. त्यतिखेर उहाँले सहायकको भूमिका निर्वाह गर्नुभएको थियो, अहिले आफैले निर्देशन गर्नुभएको छ फिल्म पिन्जडा ब्याक अगेन. र फिल्मको निर्माता श्रीराम बराललाई म अगाडि आमन्त्रण गर्छु. श्रीरामजी, श्रीरामजी लामो समयदेखि हुनुहुन्छ चलचित्र क्षेत्रमा, अब फेरि चलबलाइरहनु भएको छ, सलबलाइरहनु भएको छ. एकपछि अर्को फिल्म निर्माण गर्दै अगाडि बढ्ने उहाँको सोच छ र यो टिम पिन्जडा ब्याक अगेनको निर्माता उहाँ, निर्देशक हिमाल केसी र म प्रड्युसरहरू सबैलाई पहिला अगाडि बोलाउँछु. रोहित पुरी उहाँ अनुपस्थित हुनुहुन्छ, चन्द्र छेत्री, गोविन्द गैरे,
गोविन्दजी पनि हुनुहुन्न तर चन्द्र छेत्रीजी हामी माझ हुनुहुन्छ। चन्द्रजी कलाकार पनि हो यो फिल्मको, फिल्मको प्रड्युसर पनि, फिल्मको एक्जिक्युटिभ प्रड्युसरमा बसन्त शर्मा, सुशान्त श्रेष्ठ दुवैजना अनुपस्थित हुनुहुन्छ। यो फिल्मको स्टोरी अथवा भनौँ स्क्रिप्ट हो ममता श्रेष्ठको। ममताजी अस्वस्थ हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना, र ममताजीको कामलाई सम्मान गर्दै सम्झँदै एकचोटि ताली बजाउँ। फोटोग्राफर हुनुहुन्छ सौरभ लामा। सौरभजी खै सौरभ भाइ यता अगाडि आऊ, यो परिचय चिन्जान पनि हो, सबैको परिचय हुन्छ चिन्जान हुन्छ। यो पहिलो भेटघाट अफिसियल्ली हामी यसरी गर्दैछौँ र म्युजिक राजन राज शिवाकोटीको, राजन राज शिवाकोटीलाई म अगाडि आमन्त्रण गर्छु। अर्जुन पोखरेल, बसन्त सापकोटा पनि यो फिल्मको म्युजिक डिरेक्टर हुनुहुन्छ। तीन होनहार सङ्गीतकारहरू, नेपाली चलचित्रमा सर्वाधिक बढी सुनिने नाम र बज्ने नामहरू यी हुन्, यी नामले सङ्गीत भरेका छन् यो फिल्ममा। र राजन राज शिवाकोटीको कुरा गर्ने हो भने नेपाली सङ्गीतकारहरूमा सबैभन्दा धेरै करोड क्लबमा प्रवेश कसको गीतले गरेको छ भन्दा राजन राज शिवाकोटीको गीतले गरेका छ। 10 करोडभन्दा बढी भ्युअर्स राजन राज शिवाकोटीको सङ्गीतले प्राप्त गरेका छ। एकचोटि जोरदार ताली सम्मान स्वरूप राजन राज शिवाकोटीलाई। राजन राज शिवाकोटी सङ्गीतकार मात्र नभएर गायक पनि, गीतकार पनि, र राजन राज शिवाकोटीले सङ्गीत गरेको, गाएको, लेखेको गीत, चलचित्रका गीतलाई मात्र यदि हेर्ने हो भने भ्युअर्सका रूपमा 10 करोड क्रस गर्नु यो आफैमा एउटा इतिहास हो, र यो इतिहास आफैले ब्रेक गर्न सक्ने मात्र देखिन्छ राजनको एकपछि अर्को गीतको हिसाबमा कुरा गर्दा। र पिन्जडा ब्याक अगेनमा जुन गीत छ राजन राज शिवाकोटीको, राजन राज शिवाकोटीकै स्वर शब्द सङ्गीत हो, साथमा अन्जु पन्त, यो गीतले पनि करोड पुग्छ भन्ने लक्षण देखाउँछ। अब हेरिसकेपछि यहाँहरू आफैले पनि मूल्याङ्कन गर्नुहुन्छ। म राजनलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यस्तै कोरियोग्राफर हुनुहुन्छ रामजी लामिछाने। रामजी लामिछाने कोरियोग्राफर, डिरेक्टर, भर्सटाइल मान्छे हो रामजी, ब्याकग्राउन्ड स्कोर गर्ने स्कोरर, रामजीलाई जसरी बुझ्दा पनि हुन्छ, अब राइटर पनि। एडिटरमा बनी शाह, मिलन श्रेष्ठ, यी दुई नामलाई ताली त बजाउँ। कलरिस्टमा मनोरञ्जन श्रेष्ठ, पब्लिसिटी डिजाइनरमा सुन्दर श्रेष्ठ, आइडल डिजाइन, सुन्दरजी अनुपस्थित हुनुहुन्छ। डिजिटल राइट्स बुढा सुब्बाले लिएको छ, नवराज गिरी। डिस्ट्रिब्युटरमा गोपाल कायस्थ, बिके फिल्म्स। गोपालजी अगाडि आउनु होला, नाम नै पर्याप्त छ, धेरै बोलिराख्नु पर्दैन, कथा मिलाएर यहाँहरू आफै बुझ्नुहुन्छ। एफडी कम्पनी काठमाडौँ बाहिरका लागि नरेन्द्र महर्जनजी, डिस्ट्रिब्युटरको कुरा गरेँ मैले। अब प्रेस कोअर्डिनेटरको कुरा गर्दा वैकुण्ठ राज पराजुली, वैकुण्ठ भाइलाई धेरै धेरै बधाई, कति धेरै ताई। अगाडि नै बोलाउ, वैकुण्ठ भाइ अगाडि नै आउनु, आऊ आऊ मेरो भाइ आऊ। ठिकै छ, वैकुण्ठ समय मिलाएर अहिले आउँछन्। अब कलाकारको कुरा गरौँ, निखिल उप्रेती। निखिलजीको बारेमा धेरै भनिराख्नै पर्दैन, बोल्न नै थाल्ने हो भने मलाई 2 दिन लाग्छ होला निखिलजीको, त्यति धेरै कुरा गर्न सक्छु म। नेपाली फिल्म इन्डस्ट्रीमा उहाँले दिएको योगदान, उहाँको काम, उहाँको मेहनत, उहाँको सङ्घर्ष अतुलनीय छ, र एक्सनको एउटा ट्रेन्ड सेटर, फिल्म मेकिङको पनि एउटा ट्रेन्ड सेटर, र निखिलजीले जुन हिसाबमा काम गरिरहनु भएको छ यो काम धेरैका लागि ऊर्जादायक छ। एकचोटि जोरदार ताली निखिलजीका लागि। र इन्टरनेसनली रूपमा नेपाली फिल्मलाई रिप्रेजेन्ट गराउनका लागि धेरै मेहनत गरिरहनु भएको छ, वर्कआउट गरिरहनु भएको छ, कमिटमेन्ट 60 आवर्स एउटा एक्जाम्पलको रूपमा उहाँको आउने भएको छ। अल द बेस्ट जति पनि मेहनत गर्न सक्ने व्यक्ति। अर्को कलाकार नायिका सारा शिर्पाले, साराजी, र साराजीको यो सेकेन्ड मुभी हो, योभन्दा अगाडि रुद्र उहाँले खेल्नु भएको थियो।
अर्को कलाकार सशक्त कलाकार सुस्मिता केसी यहाँलाई पनि म अगाडि आमन्त्रण गर्छु। कलाकार ज्याक श्रेष्ठ, कलाकार सुन्दर श्रेष्ठ, यो नाम नै परिचित छ, धेरै भनिराख्नु पर्दैन। सुन्दरजीको सकस पनि आउँदैछ, अल द बेस्ट। अब अन्य कलाकारको नाम लिँदा पुकार भट्टराई, कुशाग्र भट्टराई जो बाल कलाकार, हाम्रो पत्रकार साथी कृष्ण भट्टराईको छोरो,